सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 24 गते शनिबार, फेब्रुअरी 6 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ कृष्ण पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाको दुवै समूह प्रतिरक्षात्मक, लोकतन्त्र कसैले खोज्न नसक्ने प्रधानमन्त्री ओलीको टिप्पणी। संवैधानिक नियुक्तिको विरुद्ध सभामुख सापकोटा सर्वोच्चमा। कोरोना संक्रमितको संख्या दैनिक ओह्रालो लाग्दै नेपाललाई 5 लाख डोज खोप दिने चीनको घोषणा। बैतडीमा किशोरीको बलात्कारपछि हत्या। 2.5 करोड नेपालीको हातमा इन्टरनेट, प्रक्रियामै अल्मलियो विपद जोखिम योजना। उच्च हिमाली क्षेत्रमा हिमपात, आज साँझदेखि मौसम सामान्य हुँदै जाने। भारतमा झण्डै 50 लाख भन्दा बढीले लगाए कोरोना विरुद्धको खोप। म्यानमारमा सैनिकको विरुद्ध सर्वसाधारण आन्दोलनमा कन्ट्र्याक्ट ट्रेसिङ एपमा त्रुटि देखिएपछि जापानी प्रधानमन्त्रीले मागे माफी। र नेपालले आगामी चैतमा त्रिदेशीय क्रिकेट लिग खेल्ने। राष्ट्रिय महिला लिग फुटबलमा दोस्रो चरणका खेलहरू आजदेखि सुरु हुँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा नेकपाको दुवै समूह प्रतिरक्षात्मक बन्दै गएको प्रसंग। नेकपाको ओली समूहका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले चुनाव मार्फत देशको स्थायित्व चाहेको दावी गर्नुभएको छ। नेकपा बागमती प्रदेशले हिजो काठमाडौँको दरबार मार्गमा गरेको आमसभामा ओलीले संवैधानिक संस्थालाई स्वतन्त्रतापूर्वक विवेक सम्मत निर्णय गर्न दिनुपर्नेमा जोड़ दिनुभयो। संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। ताजा जनादेश लिन पर्दछ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने, त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ। जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। सामाजिक सुरक्षा भत्तामा वृद्धि गर्ने र काम गरे बापत सबैका लागि पेन्सनको व्यवस्था मिलाउने काम सरकारले गरिरहेको पनि प्रधानमन्त्रीले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र लडेर ल्याएको उपलब्धि भएकाले यसलाई खतरामा पर्न नदिइने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले कसैले ओलीले राजतन्त्र फर्काउन खोजिरहेको छ भनेर जनतामा भ्रम फैलाउने काम गरिरहेको टिप्पणी गर्नुभयो। लाइन चौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए केपी ओली आधा दशक भन्दा बढी समय गणतन्त्रका लागि लड्यो, सामाजिक न्याय र समानताका लागि लड्यो। त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौं। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। नेकपाका सचिवालय सदस्य तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले जस्तोसुकै प्रतिकूलता आए पनि मुलुकको रक्षाका लागि डटेर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकको अराजकता अस्थिरता समाप्त गर्ने अभियानमा आफूहरू रहेका बेला केही तत्त्वहरूले विभिन्न बहानामा अवरोध गरे पनि आफूहरू देश र जनताका लागि अगाडि बढेको पोखरेलले उल्लेख गर्नुभयो। हिजोको सभामा प्रधानमन्त्री ओली पहिले जसरी कसैलाई गाली गर्नु भएन, कटाक्ष गर्नु भएन, तुलनात्मक रूपमा भाषण सन्तुलित थियो, चुनावमा केन्द्रित हुँ भन्ने उहाँको विशेष आह्वान रहेको थियो। तर नेकपाको दुवै समूह आफ्नो प्रतिरक्षा गर्ने र अरूको आलोचना गर्ने प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री ओलीबाटै भएको आरोप लगाउनु भएको छ। ललितपुरमा हिजो पत्रकारसँगको छलफलमा अध्यक्ष प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम
काम ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूले गरेको टिप्पणी गर्नुभयो। कहाँ हाम्रो त्रुटि भयो, हामीले किन समयमै यो प्रवृत्तिलाई रोक्न सकेनौँ? प्रवृत्ति त देखिया थियो, बहस त चलेकै थियो पार्टीभित्र, तर त्यसलाई यो हदसम्म देशलाई दुर्घटनामा लाने ठाउँसम्म जान नदिने चाहिँ हामी कहाँ चुक्यौँ भन्ने कुराको समीक्षा पनि हामीले गर्नुपर्छ र एउटा श्वेत पत्रको तयारीमा पनि छौँ हामी। यद्यपि गल्ती कमजोरीलाई सच्याउँदै नेकपा पार्टीलाई बहुमतको दिशामा ल्याउन सकिन्छ भन्नेमा उहाँले जोड दिनुभयो। भक्तरबन्द गाडी घुमाउँदैमा तर आफूहरू नतर्सिने अर्का अध्यक्ष माधव कुमार नेपालले टिप्पणी गर्नुभयो। संवैधानिक निकायमा पदाधिकारी सिफारिस गर्दा आफ्नो संवैधानिक हक हनन भएको दावी गर्दै सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा निवेदन दर्ता गराउनु भएको छ। संवैधानिक निकायमा नियुक्ति भएको 2 दिनपछि सभामुख सापकोटा नियुक्ति बदरको माग राखी आफै निवेदन लिएर सर्वोच्च पुग्नु भएको हो। उहाँले पदाधिकारी सिफारिस र नियुक्ति गर्ने क्रममा कुनै न कुनै भूमिकामा रहेका राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत विरुद्ध निवेदन दिनु भएको छ। राज्यका प्रमुख अंग मध्ये जनप्रतिनिधिमूलक मानिने प्रतिनिधि सभाका प्रमुखले कार्यपालिकाका प्रमुख र न्यायपालिका प्रमुख विरुद्ध मुद्दा दायर गरेको यो विरलै घटना हो। सभामुख अग्निप्रसाद सापकोटाले राज्य संयन्त्रबाटै संविधानमाथि पटक पटक प्रहार भएका कारण आफू संविधानको संरक्षणका लागि अघि सरेको बताउनुभयो। श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएपछि आफू संविधानको रक्षार्थ संविधान र कानूनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार सहितको सर्वोच्च अदालत समक्ष पुगेको उल्लेख गर्नुभयो। संविधानले संसदीय सुनाई गर्नुपर्ने भनेपछि नियमावलीले संविधानको धारा 292 विपरीत हुने गरी सुनाई नगरिकनै नियुक्ति गराउनु संविधान विपरीत छ। यसरी श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएपछि म यस संविधानको रक्षार्थ संविधान र कानूनको अन्तिम व्याख्या गर्ने संवैधानिक अधिकार रहेको सर्वोच्च अदालतमा पुगेको छु। यो कदम विशुद्ध संविधानको संरक्षण र सम्बन्धनका लागि हो। यसैबीच संवैधानिक निकायमा भएको नियुक्तिको बारेमा कारण पेश गर्न सर्वोच्च अदालतले सरकारका नाममा आदेश जारी गरेको छ। हिजो न्यायाधीश कुमार रेग्मीको एकल इजलासले हालै भएको संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्तिको बारेमा कारण पेश गर्न सरकारको नाममा आदेश जारी गरेको हो। अधिवक्ता दिनेश त्रिपाठीको निवेदनमा सुनवाई गर्दै सर्वोच्चले विपक्षीहरूसँग लिखित जवाफ माग गरेको हो। प्रतिनिधि सभामा सुनवाई हुनुपर्ने संविधानको व्यवस्था विपरीत संवैधानिक आयोगहरूमा 34 पदाधिकारीलाई शपथ ग्रहण गराइएकाले त्यस विरुद्ध त्रिपाठीले निवेदन दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा भइरहेको बहसमा सरकारी वकिलहरूले विघटनलाई संविधान सम्मत साबित गर्ने प्रयास गरेका छन्। सरकार पक्षका वकिलहरू शुक्रबारको हिजोको बहसमा पनि संविधानमा नलेखिएका विषयलाई प्रधानमन्त्रीका अन्तर्निहित अधिकारको रूपमा व्याख्या गर्न तल्लीन रहे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा सोमबारदेखि सरकार पक्षका वकिलहरूले विघटनको पक्षमा बहस गरिरहेका छन्। देशभर कोरोना भाइरस संक्रमितको संख्या दैनिक घट्दो क्रममा रहेको छ। केही दिनदेखि संक्रमितको संख्या दैनिक जसो 300 भन्दा तल झरेको छ। संक्रमित संख्या दैनिक न्यून हुँदै जानुलाई सुखद रूपमा हेरिएको छ। यद्यपि चिकित्सकहरूले भने सतर्कता अपनाउन सुझाव दिँदै आएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रत्येक 100 जना मध्ये 98 जना कोरोना भाइरस संक्रमण मुक्त हुने गरेका छन्। कुल संक्रमित 2,71,707 जना मध्ये 2,67,564 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 1,76,535 जना पुरुष र 95,172 जना महिला रहेका छन्। यस्तै संक्रमित मध्ये 0.74% अर्थात 2,035 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 20,88,372 जनाको कोरोना परीक्षण भएको छ। यसैबीच चीनले नेपाललाई कोभिड-19 विरुद्धको 5 लाख डोज खोप दिने घोषणा गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग हिजो टेलिफोन संवादका क्रममा चीनिया परराष्ट्र मन्त्री वाङ यीले अनुदानमा 5 लाख डोज खोप दिने घोषणा गर्नुभएको हो। आइतबार चीनिया राजदूतावासले नेपाललाई 3 लाख डोज खोप दिने निर्णय भएको भन्दै प्रेस विज्ञप्ति जारी गरेको थियो। परराष्ट्र मन्त्री स्तरीय टेलिफोन संवादमा चीनले 2 लाख डोज
थप दिने घोषणा गरेको हो। चीनमा परराष्ट्र मन्त्री वाङ यीले खोप सहयोग गर्ने सन्दर्भमा चीनले नेपाललाई प्राथमिकतामा राखेको बताउनु भएको र 5 लाख डोज खोप अनुदानमा नेपाललाई दिने घोषणा गर्नुभएको परराष्ट्र मन्त्रालयद्वारा हिजो साँझ जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कर्णालीका हिमाली जिल्लामा बिहिबारदेखि हिमपात सुरु भएको छ। पश्चिमी वायुको प्रभावका कारण भएको हिमपातले त्यहाँको जनजीवन प्रभावित बनेको छ। अरू प्रदेशका हिमाली क्षेत्रमा पनि हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णालीका डोल्पा, हुम्ला, जुम्ला लगायतका हिमाली जिल्लामा हिमपात भएको हो। हिमाली क्षेत्र बाहेक अन्य क्षेत्रमा भने वर्षा भएको छ। चिसोले त्यस क्षेत्रको जनजीवन प्रभावित भइरहेको विभिन्न जिल्लाबाट सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। उच्च हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात भएको जल तथा मौसम विज्ञान कार्यालयले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिम नेपालका केही ठाउँमा हल्का वर्षा अझै पनि भइरहेको छ। सीआईएनसँग कुराकानी गर्दै मौसमविद निराजन सापकोटाले आज पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र साँझदेखि भने मौसममा सुधार हुँदै जाने उल्लेख गर्नुभयो। प्रदेश नम्बर 1 को उच्च तथा हिमाली क्षेत्रहरूमा सामान्य हिमपात भएको अवस्था छ। केही ठाउँहरूमा हल्का वर्षा पनि भएको छ। कर्णाली प्रदेशको उच्च हिमाली क्षेत्रहरूमा हिउँहरू परेको थियो र अहिले त्यहाँ सामान्य बदलीको अवस्था भए पनि बिस्तारै सुधार हुने क्रममा रहेको छ र पश्चिमबाट चाहिँ मौसममा सुधार आउने देखिन्छ। बिहान सुदूरपश्चिम प्रदेशमा सामान्यतया सुधार हुँदै कर्णाली प्रदेशमा पनि सामान्य सुधार हुनेछ र गण्डकी प्रदेशदेखि प्रदेश 1 का उच्च हिमाली भूभाग र पहाडी भूभागहरू तथा केही तराईका भूभागहरूमा पनि वर्षा हुने सम्भावना देखिएको छ। खपतडमा पनि हिमपात भएको छ। बिहिबार रातिदेखिको सुदूरपश्चिमको उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएपछि खपतड हिउँको घुम्टोले छोपिएको स्थानीयले जानकारी दिएका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कानून संशोधन नगरी सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न नसक्ने, सर्वोच्च अदालतको फैसलाको आधारमा कानूनको चाहिँ संशोधन हुनुपर्दछ र अर्को के छ भने हाम्रो संरचना पनि व्यापक बनाइनुपर्छ। बैतडीमा एक किशोरीको बलात्कारपछि हत्या, 2.5 करोड नेपालीको हातमा इन्टरनेट प्रक्रियामै अल्मलियो विपद जोखिम योजना लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं। यस पटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी 3वटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गते भित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा 2.5 करोड नेपालीको हातमा इन्टरनेट शीर्षकमा खबर लेखिएको छ। कोभिड-19 महामारीसँगै सुरु गरिएको लकडाउन र भर्चुअल अनलाइन कक्षाका कारण नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या अत्यधिक बढेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कलाई आधार मानेर
गरेर विदेशिएका नेपालीलाई कटाएर विश्लेषण गर्दा नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या कुल जनसंख्याको हाराहारीमै पुगेको छ। एक व्यक्तिसँग 2 देखि 3 वटा सिम हुने भएकाले सबै नेपालीको पहुँचमा इन्टरनेट पहुँच पुगेको छैन। प्राधिकरणको गत कार्तिकसम्मको तथ्याङ्कलाई मात्र केलाउने हो भने पनि 2,29,21,180 जनाको पहुँचमा उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। नयाँ पत्रिका दैनिकमा बैतडीमा विद्यालयबाट फर्कदै गरेको किशोरीको बलात्कारपछि हत्या शीर्षकमा खबर लेखिएको छ। विद्यालयबाट घर फर्कने क्रममा हराएका बैतडी दोगडा केदार गाउँपालिका 7 का 17 वर्षका किशोरी भागीरथी भट्ट मृत अवस्थामा फेला परेकी छिन्। बिहिबार साँझ घर नजिकैको लखलेक जंगलमा उनको शव भेटिएको हो। उनको बलात्कारपछि हत्या गरिएको आशंका गर्दै विद्यार्थीले हिजोदेखि आन्दोलन सुरु गरेका छन्। उनीहरूले किशोरीको शव भेटिएको ठाउँबाट नाराबाजी गर्दै हिजो दिनभर बजार क्षेत्रमा विरोध प्रदर्शन गरेका थिए। आन्दोलित विद्यार्थीले दिनभर बैतडीको महाकाली लोकमार्ग पनि अवरुद्ध पारेका थिए। आन्दोलनरत विद्यार्थीले किशोरीको बलात्कारपछि हत्या गरिएको भन्दै दोषीलाई तत्काल पक्राउ गरी सार्वजनिक गर्न माग समेत गरेका छन्। बुधबार विद्यालयबाट घर फर्कने क्रममा भागीरथी घर नपुग्दै बेपत्ता भएको बताइएको छ। घटनास्थल पुगेका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले घटना शंकास्पद रहेको बताउनु भएको छ। घटनाको सबै कोणबाट अनुसन्धान सुरु गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। यसैबीच घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो तथा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको छुट्टा छुट्टै टोली परिचालन गरिएको छ। कान्तिपुर दैनिकको भित्री पन्नामा खोपको प्राथमिकता पेसाका आधारमा शीर्षकमा खबर छ। सरकारले पेसाका आधारमा खोप लगाउने प्राथमिकता निर्धारण गरेको छ। यो कोरोना विरुद्धको खोप हो। पहिलो चरणमा स्वास्थ्यकर्मीले शनिबारसम्म सबैजसो प्रदेशमा खोप लगाइसक्नेछन्। दैनिक सेवा प्रवाह गर्दा सर्वसाधारणको भिडभाडमा रहेर काम गर्ने समूहलाई खोप दिनुपर्ने प्राथमिकतामा समावेश गरिएको छ। पहिलो चरणको खोप लगाउने समय आज सकिँदै गर्दा पेसाका आधारमा जोखिम क्षेत्रमा काम गर्नेहरूको पहिचान गरिएको छ। यसरी पहिचान गरिएको समूहमा निजी क्षेत्रमा कार्यरत कर्मचारी पनि छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा 4,30,000ले खोप लगाउने घोषणा गरे पनि हिजो दिउँसो 4 बजेसम्ममा 1,71,486 जनाले मात्रै खोप लगाइसकेका छन्। अर्को खबर रहेको छ नेपाली कांग्रेसको बन्द हडताल नगर्न कांग्रेसले अनुरोध गरेको छ। कांग्रेसले जनतालाई दुःख दिने गरी बन्दको कार्यक्रम नराख्न प्रतिनिधि सभा विघटनको विरोधमा रहेका सबै राजनैतिक दलहरूलाई अपील गरेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार गरेको हडतालले मारमा परेका विपन्न र कामकाजी नागरिकको संवेदनाप्रति संकेत गर्दै कांग्रेसले बन्द हडताल आफूले नगर्ने र अन्य राजनैतिक दललाई पनि नगर्नको लागि अनुरोध गरेको छ। भित्री पन्नामा अर्को खबर पनि रहेको छ। कोभिडले खोस्यो रोजगारी, बन्द हडतालले झन बढायो त्रास शीर्षकमा काभ्रे तिमाल गाउँपालिका 2 का 39 वर्षीय खड्कलाल तामाङलाई राम्रोसँग निद्रा नपरेको महिना दिनभन्दा बढी भइसक्यो। कारण के हो? सहकारीको ऋण, लामो समय लकडाउनको मार खेपेका यातायात व्यवसायीमा पनि पछिल्लो राजनीतिक घटनाक्रमले निराशा बढाएको छ। संघीय र प्रदेश सरकारको बीचमा समन्वय नहुँदा करिब 10 वर्ष अघि सुरु भएको जनता आवास कार्यक्रम अलपत्र परेको प्रसङ्ग पनि छ। आवास कार्यक्रमको जिम्मा प्रदेश सरकारलाई लगायतको 2 वर्षमा 4,424 वटा घर मात्रै अहिलेसम्म निर्माण सम्पन्न भएका छन्। अर्को खबर रहेको छ। प्रक्रियामै अल्मलिएको छ विपद जोखिमको योजना। निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यविधि समयमा पारित हुन नसक्दा बाढी पहिरोबाट घरबार विहीन भएकाले आउँदो वर्षायाममा पनि सुरक्षित बसोबास नपाउने भएका छन्। बाढी पहिरो पीडितले आउने वर्षातमा पनि सुरक्षित आवास नपाउनेछन्। निजी घर बनाउन उपलब्ध गराउने भनिएको रकम जिल्ला जिल्लामा पठाउने प्रक्रिया पनि अझै सुरु गरिएको छैन। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन सोभिता रिसालबाट। नमस्कार, म बाजुरा जिल्ला खप्तर छेड्दै गाउँपालिका वडा नम्बर 6 बाट रमेश विष्ट बोल्दैछु। हाम्रो यस वडामा एउटा आधारभूत स्वास्थ्य चौकी र बर्थिङ सेन्टर स्थापित छ। कुर्ची, टेबल, दराज कुनै पनि उपलब्ध गराएका छैनन्। न चर्बी छ, न पानी छ। पानी ल्याउन 1 घण्टा लाग्छ। वडादेखि गाउँपालिकासम्म एउटा स्वास्थ्य मार्फत लेटर प्याडमा चिठी लेख्दा खबर गर्दा पनि कुनै सुनाइ भएको छैन। डेलिभरी केसलाई अब यहाँ सफा गर्न धेरै गाह्रो छ। तपाईको यो गुनासो हामीले बाजुराको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष कुम्भनाथ योगीलाई सुनाएका छौं। विशेष त मैले पहल गाउँपालिकामा चालिराखेको छु। 2 वर्ष अगाडि स्वास्थ्य इकाइ केन्द्रको भवन बनाइएको छ। स्वास्थ्य सेवा केन्द्रका 3 जना कर्मचारी, एउटा एएनएम र 1 जना सीएमए
र एउटा कासको व्यवस्था गरिएको छ। त्यो प्रत्येक सेन्टरमा एकजना कर्मचारी एएनएम रिक्त भएको छ, गाउँपालिकामा तुरुन्तै भर्ना गरिपाउँ भनेर निवेदन पनि गरेका छु। र पानीको व्यवस्था गरिदिन पाए सजिलो हुन्थ्यो भनेर पनि पानीको व्यवस्था पहिला वडा कार्यालयले 2 वर्ष अगाडि नै 1 कोइल पाइप खरिद गरेर त्यहाँ पानी सञ्चालनमा ल्याएको थियो। त्यो बिग्रिया छ, त्यो बिग्रिएकोमा चाहिँ तत्कालै सपाल्न सकिन्छ। भेरी नगरपालिका जाजरकोटका ललित शाहीले सोध्नु भएको छ, 5 वर्ष मुनिका बालबालिकालाई दिइँदै आएको पोषण भत्ता असारदेखि रोकिएको छ। पोषण भत्ता अब कहिले पाइएला? ललितजी, तपाईँको प्रश्न हामीले भेरी नगरपालिकाका उपप्रमुख भावना भण्डारीलाई सोधेका छौँ। पैसा नआएको भएर, चियर नआएको भएर अब चाहिँ चियर पठाइदिने भनेर वडामा निर्णय गरेका छौँ म्याडम। कहिलेबाट चाहिँ यो भत्ता वितरणको काम सुरु होला? अब छिटै होला म्याडम। अब वडा अध्यक्षले पनि कुरा राख्नु भएको थियो, छिटै हुन्छ। यो अदनचुली 2 हुम्लाबाट म भक्तको टोल बोलेको। अदनचुलीमा यो टुटेका यो जनता आवास र हामी हलिया किन नपाएको, यो के पार्टीगत गरेको कि हामीलाई नहेरेको, हामी त्यसको लागि जवाब पाऊँ हजुर। तपाईँको गुनासो सम्बोधनका लागि तपाईँको पालिकाले कसरी समन्वय गर्ला? हामीले अदानचुली गाउँपालिका हुम्लाका अध्यक्ष दल फडेरालाई सोधेका छौँ। जनप्रतिनिधिको हिसाबले गाउँपालिकाको अध्यक्षको नाताले मैले पनि त्यो कार्यक्रम हेर्ने प्राविधिक साथीहरूसँग पनि मैले छलफल गरेँ। यो किन भयो कि पीडित मान्छे सबैले पाउनु पर्ने, कोही मान्छे 1-2 जना व्यक्तिले सिफारिस गरेर मान्छेले किन पाए, यो न्यायोचित ढङ्गले भएन भन्ने खालको कुरा मैले पनि आवाज उठाएको छु। र सम्बन्धित निकायले पनि समयमै आवश्यकता के हो फिल्डमा भिजिट गरेर साँच्चै नपाएका मान्छेहरूको हुन्, ती मान्छेहरू फिल्डमै गएर भिजिट गरेर यथार्थ ढङ्गले पीडित मान्छेले राहत पाउने ढङ्गले सम्बन्धित निकायले सोच्नुपर्छ जस्तो लाग्छ। र सम्भवतः यो केही सुधार भएर आउला पछिका दिनहरूमा। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको खबर। म्यानमारमा भएको सैनिक कु विरुद्ध सर्वसाधारण आन्दोलनमा उत्रिएका छन्। सोमबार नेशनल लिग फर डेमोक्रेसीका नेता आङ सान सुची सहितका नेताहरूलाई सेनाले गिरफ्तार गरेपछि शिक्षक तथा विद्यार्थी समेत आन्दोलनमा होमिएका छन्। स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयले गत जुनमा सुरु गरेको कोभिड संक्रमण पत्ता लगाउने माध्यम कन्ट्याक्ट ट्रेसिङ एपको कोकोआमा रहेको प्राविधिक त्रुटि पत्ता लगाउन नसकेको भन्दै जापान सरकारको तर्फबाट प्रधानमन्त्रीले क्षमा माग्नु भएको छ। स्वास्थ्य मन्त्रालयले ब्लुटुथ नामक वायरलेस प्रविधिको सहयोगमा उक्त एपको माध्यमबाट 15 मिनटसम्म 1 मिटरको दूरीमा रहेका व्यक्तिमा कोभिड-19 संक्रमण भएको वा नभएको सङ्केत सङ्कलन गर्ने बताएका थिए। जापानी प्रधानमन्त्रीले दुःख व्यक्त गर्नुभएको छ। भारतमा गत जनवरी 16 देखि कोभिड-19 विरुद्धको खोप कार्यक्रम सुरु भएको छ। सो दिनदेखि हालसम्म करिब 50 लाख व्यक्तिले खोप लगाइसकेका छन्। कोरोना भाइरस विरुद्धको खोप लगाउनेमा प्राय स्वास्थ्यकर्मी रहेका समाचारहरूमा उल्लेख गरिएको छ। रुसी खोप मानिस जातिका लागि शुभ समाचार रहेको EU नेता बोरेलले बताउनु भएको छ। युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेलले शुक्रबार रुसको स्पुत्निक भी नामक कोरोना भाइरस विरुद्धको खोप समारोह महामारीका बीचमा मानव जातिका लागि शुभ समाचार रहेको उल्लेख गर्नुभयो। र बेलायतमा पुग्ने पर्यटकहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। बेलायत सरकारले यही फेब्रुअरीको 15 तारिकदेखि यस्तो नियम बनाएको हो। बेलायत पुग्ने विश्वका विभिन्न 30 देशका पर्यटक अनिवार्य रूपमा अब क्वारेन्टाइनमा बस्नुपर्नेछ। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिताको दोस्रो चरणका खेलहरू आजबाट सुरु हुँदैछ। दोस्रो चरणका खेलहरू एन्फा कम्प्लेक्स 7 बाटोमा खेलाइने आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आजको खेल नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र चौदण्डी गढी नगरपालिका उदयपुर बीच हुनेछ। नेपालले आगामी चैतमा अमेरिका र ओमान सम्मिलित विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्दैछ। ओमानमा हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले प्रारम्भिक चरणमा 32 जना खेलाडीलाई चयन गरेको छ। नेपालका अभिलाषा बिष्ट र जर्मनीका सोन्जा जिएनबाभो को जोडीले हिजो वर्ल्ड टेनिस टुर J5 को पहिलो सर्किट अन्तर्गत महिला डबल्समा च्याम्पियन बनेको छ र आयोजक FC विजय युथले हिजो BFC भरतपुरलाई 2-1 गोल अन्तरले पराजित गर्दै हेटौडा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि हात पारेको छ। थपिएको 5 महिनाको समयमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगलाई काम गर्न कति सजिलो। रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रसङ्ग। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,787 वटा उजुरी दर्ता भएको छ। सरकारले हिजो आयोगका पदाधिकारीको समय सीमामा 5 महिना पनि थप गरेको छ। यस अवस्थामा आयोगले कसरी काम गर्ला? साथी विनोद शर्माले सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष गणेश दत्त भट्टसँग सोध्नु भएको छ। 3787 वटा प्रारम्भिक अनुसन्धान भइसकेका उजुरीहरूमाथि हामीले काम गर्यौं। 500 उजुरीहरूमाथि हामीले निर्णय नै गरिसकेका छौं। 100 भन्दा बढी द्वन्द्व पीडितहरूलाई हामीले परिचय पत्र चाहिँ जारी गर्यौं। 100 भन्दा बढीलाई परिपूर्णको फारम पनि चाहिँ उपलब्ध गराएका छौं हामीले र 173-74 वटा चाहिँ उजुरीलाई विस्तृत अनुसन्धानमा लैजाने भनेर हामीले निर्णय गरेका छौं। संख्यामा कम भए पनि हामीले द्वन्द्व पीडितलाई चाहिँ परिचय पत्र उपलब्ध गरायौं। आयोगमा रहेका जो 63,787 उजुरीहरू छन् त्यसमध्ये पनि केही उजुरीहरू तानेलीमा जाने गरिकन छुट्याइसकेका छौं। निर्णय गर्न मात्रै बाँकी छ। त्यो उजुरीमाथि छानबिन र मेलमिलापको प्रक्रिया टुङ्ग्याउनलाई चाहिँ कति समय लाग्ने रहेछ? TRCसँग सम्बन्धित ऐन र चाहिँ नियमावलीले एउटा विधि र प्रक्रिया तोकिदिया छ, जसले गर्दाखेरि एउटै उजुरीलाई लजिकल इन्डममा पुर्याउन इट टेक्स भेरी लङ टाइम, लामो समय लागेको छ हैन। सर्वोच्च अदालतको फैसलाको आधारमा कानूनको चाहिँ संशोधन हुनुपर्दछ र अर्को के छ भने हाम्रो संरचना पनि व्यापक बनाइनुपर्छ। 7 वटा प्रदेशमा 7 वटा मुकाम कार्यालयहरूलाई चाहिँ पुनः सञ्चालन गर्ने, त्यसपछि 7 वटाबाट कम्तीमा पनि 18 वटामा लैजानु जरुरी छ तपाईको। र त्यसका लागि चाहिँ राज्यले साधन स्रोत उपलब्ध गराउनुपर्छ। यसले 5 देखि 6 वर्षसम्म यसले समय लिन्छ। राजनीतिक नियुक्ति भएको हो आयोगमा, द्वन्द्व पीडित प्रभावितहरूले राजनीतिक पूर्वाग्रह पो राखिन्छ कि यो छानबिन गर्ने क्रममा मेलमिलाप गराउने क्रममा भन्ने आशंका पनि छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? मन्त्री परिषदको निर्णयको आधारमा चाहिँ आयोगका पदाधिकारीहरूको नियुक्ति भएको हुन्छ। हामीले त्यहाँ काम गर्ने भने TRCसँग सम्बन्धित एक्ट, TRCसँग सम्बन्धित नियमावली र सर्वोच्च अदालतले चाहिँ संक्रमणकालीन न्यायका सन्दर्भमा प्रतिपादन गरेका सिद्धान्तहरूको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ हाम्रो आफ्नो आग्रह र पूर्वाग्रहको आधारमा हामी काम गर्नै पाउँदैन। हामीले कानूनको अधीनमा बसेर काम गर्नुपर्ने र त्यसरी हामीले काम गर्न नसक्दाखेरि हाम्रा निर्णयमाथि जसलाई चाहिँ चित्त बुझ्दैन ऊ अदालतमा जान सक्ने स्थिति भएको हुनाले त्यस्तो किसिमको आग्रह पूर्वाग्रह नराखिदिनु म अनुरोध गर्दछु। आयोगमा 60,000 उजुरी चाहिँ अझै बाँकी रहेछ प्रक्रियामा जानको लागि। सरकारले 5 महिनाको अवधि थप्ने भनेको छ। यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया? तरल राजनीतिक अवस्था छ, त्यसमा नेपाल सरकारलाई पनि निर्णय गर्न केही अप्ठ्यारो पर्यो होला। तर के हुन्छ भने आयोगलाई कहिले 20 दिन चाहिँ म्याद बढाउने, कहिले 5 महिना म्याद बढाउने, यसले राम्रो चाहिँ गर्दैन। तपाईँको आयोगका प्रति चाहिँ जो मेजर स्टेक होल्डरहरू छन् उनीहरूले चाहिँ विश्वास गर्न सक्ने वातावरण बन्दैन। अलिकति लामो समय दिनुपर्दछ। यसले गर्दाखेरि के हुन्छ आयोग आफै संगठित हुन सक्दैन, उसले आफै प्लानिङ गर्न सक्दैन। त्यो निश्चितता भएन नि। तपाईँको निश्चितता नहुन्जेलसम्म आयोग र आयोगका पदाधिकारीहरूले प्रभावकारी किसिमले काम गर्न सक्दैन। 4 महिना 5 महिना अवधि बढाउने कुराबाट म खुसी छैन।
अब केही खबर संक्षेपमा। कक्षा 11मा अध्ययनरत विद्यार्थीको अन्तिम परीक्षा सम्बद्ध विद्यार्थीले नै सञ्चालन गर्ने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यसै शैक्षिक सत्रमा कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीको अन्तिम परीक्षा विद्यालयबाट नै हुने स्पष्ट पारेको छ। र नेपालले बासमती धान नेपालको हो भनी दावी गरेको विषयमा आफ्नो प्रमाण युरोपेली संघलाई पठाएको छ। भारत र पाकिस्तानले बासमती धान आफ्नो देशको हो भन्दै आधिकारिकताका लागि EUमा दावी पेश गरेपछि नेपालले पनि सो धान आफ्नो देशको हो भनी दावी सहितको पत्र दर्ता गराएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। दाँतलाई स्वस्थ राख्न के गर्ने? बिहान बेलुका राम्रोसँग फ्लोराइड भएको टुथपेस्टले ब्रस गऱ्यो भने चाहिँ दाँतमा किरा लाग्दैन। दाँतमा दन्त लेउ भन्छ नि जुन, त्यो जम्मा हुन दिनु भएन। जे खाएर पनि दाँतमा अड्किन दिनु भएन। दाँतमा टाँसिने कुराहरू, गुलियो कुराहरू जसले दाँतमा किरा लाग्छ के अझ दाँत बिस्तारै मक्किँदै जान्छ। गुलियो कुराहरू धेरै नखाने, खाने बित्तिकै कुल्ला गरिहाल्ने अथवा ब्रस गर्नु पर्यो। दाँत सफा राख्नु पर्यो। कडा खालको ब्रस प्रयोग नगर्ने। बिहान बेलुका 2 मिनट जति ब्रस गरे पुग्छ। धेरै कोटिराख्नु पनि पर्दैन। सुत्नुभन्दा अगाडि चाहिँ ब्रस गरेर सुत्ने। बिर्सिनु भयो भने बिहान बिर्सिँदा त्यति फरक पर्दैन, राति चाहिँ ब्रस गर्न बिर्सिनु भएन। डाक्टर श्वेता धितालको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नेकपाको दुवै समूह प्रतिरक्षात्मक लोकतन्त्र कसैले खोज्न नसक्ने प्रधानमन्त्री ओलीको टिप्पणी। संवैधानिक नियुक्तिको विरुद्ध सभामुख सापकोटा सर्वोच्चमा। कोरोना संक्रमितको संख्या दैनिक ओह्रालो लाग्दै नेपाललाई 5 लाख डोज खोप दिने चीनको घोषणा। बैतडीमा किशोरीको बलात्कारपछि हत्या। 2.5 करोड नेपालीको हातमा इन्टरनेट। प्रक्रियामै अल्मलियो विपद जोखिम योजना। उच्च हिमाली क्षेत्रमा हिमपात। आज साँझदेखि मौसम सामान्य हुँदै जाने। भारतमा झण्डै 50 लाख भन्दा बढीले लगाए कोरोना विरुद्धको खोप। म्यानमारमा सैनिकको विरुद्ध सर्वसाधारण आन्दोलनमा कन्ट्र्याक्ट ट्रेसिङ एपमा त्रुटि देखिएपछि जापानी प्रधानमन्त्रीले मागे माफी। र नेपालले आगामी चैतमा त्रिदेशीय क्रिकेट लिग खेल्ने। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कोरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। फेरि पनि बन्द हडतालका श्रृङ्खलाहरू सुरु भएका छन्। केही व्यक्तिहरू यहाँ एक आपसमा छलफल गरिराखेका जस्ता देखिन्छन्। कसैले चुडोमा हात लगाएका छन्, कसैले विभिन्न हाउसहित आक्रोश पोखिराखेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, कुर्सीका लागि फेरि बन्द हडतालको उपहार हरे। हामी नि थुक्क भन्दै एक थैली थुकै उपहार पठाइदिउँ न। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम पढ्न देऊ अघि बढ्न देऊ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।